आगामी आर्थिक वर्षको बजेटको चर्चासँगै वैदेशिक ऋण बढेको विषय पुनः बहसमा आएको छ। धेरैले जनतामाथि ऋणको भार बढ्दै गएको बारे टिप्पणी गरिरहेका छन्। वैदेशिक ऋणले आन्तरिक अर्थव्यवस्थाको धेरै पक्ष खलबलाइदिने डर विश्लेषकहरूको छ। हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको देशमा वैदेशिक ऋणको विषय सिधै अर्थतन्त्र धरायसी बनाउने र देशलाई टाँट पल्टाउने विषयसँग जोडेर हेरिन्छ। तर सत्य कुरा के हो भने आवश्यकताको आधारमा विभिन्न राष्ट्रहरूले वैदेशिक ऋण लिने गर्छन्। देशको आन्तरिक ऋण वा स्रोतबाट परियोजनामा लगानी गर्न पुँजी नपुग्दा वैदेशिक ऋण लिने चलन विश्वव्यापी रूपमै छ। त्यसको सही प्रयोग गरेर आन्तरिक आय स्रोतको क्षमता बढाउन सक्ने राष्ट्रहरू वैदेशिक ऋण लिएर सफलताको छलाङ मार्न सफल भएका छन्। जुन देशले ऋण मात्रै थुपार्छ, आन्तरिक आय स्रोत बढाउन सक्दैन, ती राष्ट्रहरूको अर्थतन्त्र साँच्चिकै धराशायी बनेका कैयौं उदाहरण छन्। त्यसैले नेपालले पनि वैदेशिक ऋण लिनु आफैमा नराम्रो भने होइन। खास गरी 2052 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा तत्कालीन सरकारले लिएको बजेट जसको अहिलेसम्म प्रशंसा हुने गर्छ। त्यसैको एक अंश थियो सामाजिक सुरक्षा भत्ता लगायतका लोक कल्याणकारी विषयहरूमा गरिएका वितरणमुखी रकम। आगामी आर्थिक वर्षका लागि सामाजिक सुरक्षा भत्ताका लागि मात्रै सरकारले 1 खर्ब रुपियाँ छुट्याएको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरेको छ। त्यसबाहेक राहत, सहुलियत र आर्थिक पुनरुत्थानका लागि बजेट प्राथमिकतामा राखिएको छ। 2052 साल यता राजनीतिक दलहरूको लोकप्रिय बन्ने विषय रह्यो वृद्ध भत्ता लगायत सबै प्रकारका सामाजिक सुरक्षा भत्ताहरू। दलहरूले मुलुकको आमदानी बढाउने क्षेत्रमा लगानी गर्न सकेनन्, जसका कारण त्यसयता बनेका सरकारहरूले जनताको बीचमा लोकप्रियता बढाउन यस्ता वितरणमुखी भत्ताहरूको सहारा लिनु पर्यो। चाहेर होस् वा नचाहेर हरेक सरकारका लागि यो विषय रहर भन्दा बढी बाध्यात्मक बन्न पुगेको छ। मुलुकमा आय स्रोत नहुँदा यस्तै भत्ता वितरणका लागि पनि आर्थिक ऋणभार थपिँदै गएको सत्य हो। यसबाट कुनै पनि सरकार पछि हट्न सक्ने अवस्थामा छैन। यद्यपि सामाजिक सुरक्षा भत्ताले धेरै मानिसको जीवन सहज भएको छ। वैदेशिक ऋण बढ्नुको अर्को मुख्य कारण हो ऋणका आधारमा निर्माण गरिने आयोजनाहरू समयमै सम्पन्न नहुनु। 7 वर्षमा पूरा गर्ने भनेर मेलम्ची खानेपानी आयोजनाका लागि वैदेशिक ऋण लिइएको थियो, 30 वर्षपछि पूरा भयो। यो एउटा उदाहरण मात्रै हो। यस्ता कैयौं आयोजनाहरू वैदेशिक ऋणका आधारमा बने तर पूरा हुन सकेनन्। त्यसको प्रत्यक्ष घाटा मुलुकले बेहोरिरहेको छ। नेपालमा उद्योग सञ्चालनको वातावरण बनेको छैन। नेपालको अर्थतन्त्र मूलतः दलाल व्यापारी र भ्रष्ट कर्मचारीहरूको पकडमा रहेको वास्तविकता कसैबाट लुक्न सकेको छैन। सिधा भाषामा भन्ने हो भने नेपाल किनी खाने देश बनेको छ। हाम्रा दुवै छिमेकी हामीलाई उपभोक्ता नै बनाउन चाहन्छन्, उद्योगी बनाउन चाहदैनन्। त्यसैले नेपालमा उत्पादन बढ्यो भने छिमेकीको अनेकन षड्यन्त्र सुरु हुन्छ, त्यसलाई असफल बनाएरै छाड्छ। सरकारले ऋण लिन बन्द गर्ने होइन, ऋणको प्रयोग उत्पादनमूलक क्षेत्रमा बढाउनुपर्छ। घट्दो उत्पादन र बढ्दो व्यापार घाटा बीच सन्तुलन कायम गर्न सक्नुपर्छ। नेपाली राजनीतिको प्रमुख एजेन्डा यही विषय बन्नुपर्ने हो। तर देशको दुर्भाग्य, नेताहरूको चुलोदेखि सियो, जुत्तादेखि टोपीसम्म विदेशी ब्रान्ड नै प्रयोग हुने गर्छ। हाम्रा नेताहरू त्यसमै गर्व गरिरहेका छन्। अनि वर्षमा एक पटक सरकार बाहिर हुनेहरूले भन्छन् वैदेशिक ऋण बढ्यो भनेर। यस्तो आलोचना गर्ने नेताहरूले देशमा के कति उत्पादन बढाए कसैले जवाफ दिन सक्ने अवस्था छैन। जनताको ढाड सेक्ने गरी उठाउने राजस्व नै अर्थतन्त्रको आधार बनाइएको छ। अनि वैदेशिक ऋण बढ्यो भनेर प्रश्न गर्न मिल्छ। वैदेशिक ऋणको भरमा अहिलेसम्म बनेको परियोजना पूरा भएको भए, देशको उत्पादन क्षेत्रमा लगानी बढाएको भए आर्थिक हिसाबले मुलुकमा कायापलट भइसक्थ्यो। नेपाल ससाना कृषिजन्य वस्तुमा समेत आत्मनिर्भर नहुँदा वर्षेनी अर्बौं मूल्यको कृषि सामग्री आयात गर्नुपर्ने बाध्यता छ। लसुन, प्याज, आलुदेखि कागती र दुग्धजन्य सामग्रीका लागि भारत सहित तेस्रो मुलुकको मुख ताक्नु पर्ने अवस्था छ। यता जनताको भान्सा महँगो बनेको छ। पछिल्लो 20 वर्षको अवधिमा नेपालमा जुन सरकार आए पनि कृषिका अत्यावश्यक वस्तुमा आत्मनिर्भर बन्ने योजना ल्याउन सकेन। आयात निर्यात व्यापारबारे भन्सार विभागले सार्वजनिक गर्ने तथ्याङ्क हेर्दा अवस्था निराशजनक देखिन्छ। सन् 1960 को दशकमा नेपाल धान चामल निर्यात गर्ने मुख्य मुलुकमा पर्दथ्यो। तर अहिले गुन्द्रुक, फापर र कोदोमा समेत परनिर्भर बनेको छ। कृषिजन्य वस्तु आयातका नाममा मात्रै वर्षेनी 2 खर्ब बढी रुपियाँ विदेशिन्छ। स्वदेशमै उत्पादन भएको भए हाम्रै किसानले यो रकम आर्जन गर्न सक्थे। यसैले व्यापार घाटा पनि कम हुन्थ्यो र मुलुकको अर्थतन्त्र पनि बलियो हुन्थ्यो। स्वतः वैदेशिक ऋण
कम हुँदै जान्थ्यो। आयात वृद्धि नहुँदा राज्यले पर्याप्त राजस्व प्राप्त गर्न सक्छ भन्ने लोभमा नेताहरू देखिन्छन्। तर यसले अर्थतन्त्रलाई मजबुत बनाउन सक्दैन। त्यसैले सस्तो लोकप्रियताका लागि वैदेशिक ऋण बढ्यो भनेर आक्रोश पोख्नुभन्दा ऋण बढ्नुका पछाडि के कति कारण छन् ती कारण पनि जनताको बीचमा भन्न सक्नुपर्छ। यसतर्फ सम्बन्धित नेता र निकायको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।